Namaste, azi mă acuțu, tăpăr cu masma, palungă sacră, tofu. Palungă, tofu bănau nețu. Eu cam la mă rope cu palungă, eu ce Chinese palungă, o șetă palungă. Feri mă, e că mă sări lor este pilier acuțu, ai ta, azi tăpăr cu masma. Soapte pa khale rete, mă bănau nu suru gărung, ai ta. Mă iriu paraki, lo tava iau tăpăr să-i sa-i cuțu. Gas lai on gadiniu. Thore pani hal diu. Alunga ko dakla lai hal diu. Palunga lai tin tukra panai. Lasun pias sangai katre rakhe ko chu ra. Pheri rato khorsani. Yo rato khorsani je maile katre rakhe ko chu. Yo taju khorsani ho. Apoi eu le zic, apoi le costă să ai scumă în porț, să te tine ca te tine. Thore nun. Chopere pac nu tine, avo. Eu le zic, 5-4 minute pac nu tine. Apoi zic, la bagam, topu paci, se checuța. Pani uni suc nu are ca avo lai haldiu yo lai sac lai yo palungo sac lai de side side ma hali tine avo zei amro tofu paki se ke kotha tofu ro sac duite paki se ke kotha Pură sac la zi, sop gără de un. Eu ce boil mă trigări cu ei, nu-mi thore ale ră boil mă trigări cu. Te se gări tel line cu. Casră la sumnă halitine. Zi paka cu tofu mati garnish gari din ea aile zi. Eu lai bani. Apo moi li zi linde ce chili oil cu lagi, chili. Alipi rocani eu zi. Thora tasting powder. Timur lai crash karera. Yesma hali dine. Aba hamro pyas ro lasun pani khairo khairo hunu thaleko cha. Yo lai thore khairo garne. यसलाई अफ गर्दिने अब प्याज र लसुन खैरो भइसकेको छ अब यो तातो ओइल चाहिँ चिली पाउडर माथि यो हालिदिने मज्जाले एकचोटि चलाइदिने अब सोया सस हालिदिने Apoi eu le mati vară. Este de haldini.
यसरी खानु भयो भने एकदमै मिठो हुन्छ है। तपाईँहरूले पनि बनाएर खानु होला। थोरै सोया सस, मैले नुन कम्ती हाल्नुको कारण चाहिँ सोया ससमा पनि नुन हुन्छ, त्यही कारण मैले थोरै हालेको छु। तपाईँहरूले पनि यसरी नै बनाएर खानु होला है त। मैले यहाँ रुमाल चाहिँ किन राखेको भने यो मैले चुलो तातो चुलोमाथि राखेको थिएँ, किनभने यो चाहिँ अलिकता तातो तातो खाँदाखेरि एकदमै मिठो हुन्छ। म अहिले फेरि खानाहरू रेडी गर्नेसम्ममा चाहिँ यो चाहिँ सरी खानाहरू रेडी गर्नेसम्ममा फेरि म चुलोमा नै राख्छु र छोपेर राख्छु। तातो तातो खाँदाखेरि एकदमै मिठो हुन्छ र मैले यहाँ रुमाल राखेको छु, एकदम तातोमा राखेको, फेरि म तातो चुलोमाथि नै राख्छु। र यो मैले चाहिँ खासमा यो चाइनिजले पनि यसरी बनाउँछ, तर मैले चाहिँ चाइनिजको टेस्टमा होइन, हाम्रो नेपाली टेस्टमै बनाएको छु। तपाईँहरूले पनि यसरी बनाएर खानु होला, एकदमै मिठो हुन्छ। र मासु नखाँदाखेरि चाहिँ यसरी खानुभयो भने एकदमै राम्रो हुन्छ। आज म मासु नखाने, हिजो बेलुका म डिनरमा पोक खाएको थिएँ, त्यही कारण अनि आज चाहिँ मैले लन्चमा अनि यो भेज मात्रै खाने भनेर चाहिँ मैले आज चाहिँ स्टिकी राइस बनाएको छु। म योसँग स्टिकी राइस खान्छु, एकदमै मिठो हुन्छ। अरू सुप पनि चाहिँदैन, अरू तरकारी केही पनि चाहिँदैन, यही भयो भने हुन्छ, एकदमै मिठो हुन्छ। तपाईँहरू पनि ट्राई गर्नुहोला। कहिले कहिले चाहिँ अर्काको खानाहरू पनि आफ्नै स्टाइलमा बनाएर खाँदाखेरि चाहिँ एकदमै मिठो हुन्छ। यदि मेरो भिडियो हेर्नुहुने नयाँ हुनुहुन्छ भने चाहिँ लाइक सेयर कमेन्ट सब्सक्राइब गर्नुहोला। धेरै धेरै धन्यवाद मेरो भिडियो पुरा हेरिदिनु भएकोमा। अनि अर्को भिडियोमा फेरि भेटौँला। इन्जोय, तपाईँहरू पनि इन्जोय गर्नुहोस् ल, यस्तै बनाएर खानुहोला। अर्को भिडियोमा फेरि भेटौँला। बाई बाई।